छ सर। हिजो हामी यहाँसम्म पुगेका थियौँ। यसमा यो ग्लोबल र लोकल भेरिएबलको एक्सेस गर्दाखेरि स्कोप रेजोल्युसन अपरेटर युज हुन्छ भनेर योसम्म डिस्कस गरेका थियौँ। र यसमा के बुझ्ने भन्दाखेरि स्कोप रेजोल्युसन अपरेटर जुन छ यसको युज पछाडि अरू कामको लागि पनि आउँछ। स्कोप एउटा स्कोपबाट अर्को स्कोपमा हामीले फङ्सन डिफाइन गर्दा अथवा अनि कुनै ठाउँमा गएर फङ्सन एक्सेस गर्दा क्लासभित्रको त्यस्तो ठाउँमा पनि सबैतिर यो युज हुन्छ। र अहिले बेसिक सिम्पल प्रोग्राममा हामीले जुन क्लासतिर गएका छैनौँ यसमा स्कोप रिजोल्युसन अपरेटरको काम यति बुझ्ने कि कुनै पनि एउटा ग्लोबल भेरिएबल छ र सेम नेमको लोकल भेरिएबल छ भने हामीले त्यो लोकल स्कोपबाट ग्लोबल भेरिएबललाई एक्सेस गर्नु पर्यो भने त्यो भेरिएबलको नामसँगै अगाडि स्कोप रेजोल्युसन अपरेटर चाहिन्छ। यदि स्कोप रेजोल्युसन अपरेटर युज गरेन भने यसले डिफल्ट त्यो लोकल स्कोपमा आफ्नो लोकल स्कोपमा जुन भेरिएबल छ त्यो नेमको त्यसलाई मात्रै एक्सेस गर्छ, ग्लोबलमा जाँदैन। त्यो स्कोपलाई ओभरराइड गरेर ग्लोबल भेरिएबललाई एक्सेस गर्नु पर्यो भने त्यो केसमा यो स्कोप रेजोल्युसन अपरेटर युज हुन्छ। जस्तै यो इक्जाम्पलमा देखाएको त्यही कुरा हो। एउटा एक्स भन्ने 5 x = 5 एउटा भेरिएबल ग्लोबल्ली डिक्लेयर छ यहाँ। अनि मेन भन्दा भित्र फेरि त्यही एक्स इन्टिजर x = 15 गरेको छ। अनि त्यही एक्स फेरि अर्को सानो स्कोपभित्र यो मेन भित्रको पनि अर्को एउटा ब्लकमा इन्ट x = 25 गरेको छ। र यसमा हामीले मेन भन्दा जस्ट भित्र गएर यो फर्स्ट स्टेटमेन्ट सी आउटको यसमा एक्स भनेर जुन एक्सेस गर्यौँ यसले यसको नजिकको भेरिएबल भनेको यो 15 भ्यालु भएको एक्सलाई एक्सेस गर्छ र त्यही भ्यालु हामीलाई देखाउँछ स्क्रिनमा। त्यस्तै ग्लोबल भेरिएबल एक्सेस गर्नु पर्यो भने यो स्कोप रेजोल्युसन विथ एक्स गर्यो भने बल्ल यो x = 5 भन्ने भ्यालु आउने भयो। फेरि त्यहाँभित्र गएपछि अर्को स्कोप सुरु भयो। अनि यसमा एक्सको भ्यालु हामीले 25 भनेर अर्को भेरिएबल डिक्लेयर गरेका छौँ। र अर्को भेरिएबल डिक्लेयर गरेपछि अब यसको स्कोप यति सीमित छ, यही बिचमा मात्रै, यही ब्र्याकेट स्टार्ट र इन्डसम्म मात्रै। अनि यहाँनिरबाट हामीले एक्स एक्सेस गर्दाखेरि उसले यहाँ भेटेको लोकल भेरिएबल यही एक्सलाई एक्सेस गर्छ र ग्लोबल भेरिएबल भन्यो भने फेरि माथिको 5 भ्यालु नै लिन्छ। अनि यहाँबाट बाहिर गयो। अब यो 25 वाला भेरिएबलको स्कोप त्यहीँ सकियो। अब त्यसपछि हामीले लोकल डाटा भनेर एक्सेस गर्दाखेरि यसले यो 15 लाई एक्सेस गरिरहेछ र ग्लोबल डाटा भन्दा फेरि त्यही 5 मा गइरहेछ। अब कुनै पनि एक्सप्रेसनमा युज गरेका छौँ। सपोज यो x + x एउटा स्कोप रेजोल्युसन विथ x, अर्को चाहिँ जेनरल x मात्रै। र यो दुईटालाई सम गर्यो भने यो फर्स्ट ग्लोबल भेरिएबल लिने भयो, सेकेन्डमा चाहिँ यसले लोकल भेरिएबल 15 लिने भयो र टोटल सम यसको 20 आएको छ। यस किसिमले यो स्कोप रेजोल्युसन अपरेटर हामी युज गर्न सक्छौँ यदि सेम नेमको भेरिएबल छ भने। हो यही कुरा, यही स्कोप रेजोल्युसन भेरिएबल के अपरेटर भेरिएबलसँग युज गर्दाखेरि अथवा कुनै भेरिएबल जस्तै अरू अब्जेक्ट हुनसक्छ, अरू कुनै इन्टिटी हुनसक्छ, फङ्सन, अनि त्यस्तो टाइपको इन्टिटी कुनै एउटा स्कोपमा डिफाइन छ, त्यसलाई हामीले त्यसको स्कोपभन्दा बाहिरबाट एक्सेस गर्न खोज्यौँ भने जहिले पनि यो स्कोप रेजोल्युसन अपरेटर युज गरिन्छ। जस्तै सुरुमा मैले एउटा इक्जाम्पल भनेको थिएँ, युजिङ नेम स्पेस एसटिडी। हामी यो सबैमा युजिङ नेम स्पेस एसटिडी भनेर युज गरेका छौँ। त यो स्ट्यान्डर्ड नेम स्पेस युज गरेर यो एसटिडी नेम स्पेस युज भयो। भित्रको यो सी आउट, सी इन, यी अब्जेक्टहरू हामी डाइरेक्ट, यदि यो एसटिडी भन्ने नेम स्पेस युज गरेन भने यो सी आउटलाई लेख्दाखेरि एसई अनि स्कोप रेजोल्युसन अपरेटर देन सी आउट भनेर लेख्नु। अब त्यसको मिनिङ के हो भन्दाखेरि एसटिडी भन्ने नेम स्पेसको सी आउट भन्ने अब्जेक्ट कल गरे हो। र त्यहाँ पनि कुनै एउटा डिफाइन नेम स्पेसबाट हामीले त्यसको कुनै इन्टिटीलाई कल गर्नु पर्यो भने त्यो केसमा पनि नेम स्पेसको नेम अनि त्यसपछि स्कोप रेजोल्युसन अपरेटर
अनि त्यसको अब्जेक्ट त्यो किसिमले कल गर्नुपर्ने हुन्छ। यसको युज यसरी आउँछ। ठीक छ। अब यसपछि नेक्स्टमा जाउँ। देखिरहेछ यहाँ, सुनिरहेछ? सर स्क्रिनमा डाइनामिक मेमोरी एलोकेसन डिएमए। त यो डाइनामिक मेमोरी एलोकेसन सी ल्याङ्ग्वेजमा पनि आएको कुरा हो, नयाँ कुरो होइन। तर अलिकति यसलाई ह्यान्डल गर्ने मेथड सी र सी प्लस प्लसमा अलिकति फरक छ। हुन त हामीले सीकै पनि यसमा युज गर्न सक्छौँ, तर त्यो गरिँदैन सी प्लस प्लसमा। सी प्लस प्लसकै सिन्ट्याक्स छ, त्यसैलाई नै युज गर्दाखेरि सजिलो पनि छ सीको भन्दा। र यो किन चाहिन्छ हामीलाई भन्दाखेरि कुनै पनि हामीले जति पनि प्रोग्राम लेख्छौँ, भेरिएबल अब्जेक्ट जेसुकै डिक्लेयर गर्छौँ, त्यो डिक्लेयर गर्ने बित्तिकै रन टाइममा उसले पहिल्यै चाहिएको जति त्यो अब्जेक्टले भने जति मेमोरी एलोकेट गर्छ, अनि त्यही मेमोरीलाई हामीले प्रोग्रामभरि युज गर्छौँ। र यस्तो चाहियो कि रन टाइममै हामीले डिसाइड गर्नु पर्यो कति मेमोरी एलोकेट गर्ने भन्ने कुरा। पहिल्यै त्यो डिक्लेयर गरेको भेरिएबलको अथवा अब्जेक्टको आधारमा होइन कि रन टाइममा युजरको इनपुटको बेसमा। जस्तै मलाई कतिवटा एलिमेन्ट स्टोर गर्नु छ, रन टाइममा युजरले इनपुट गर्छ, र त्यो इनपुटको बेसमा हामीले मेमोरी त्यति बेलै एलोकेट गर्नु पर्यो भने त्यस्तो केसमा डाइनामिकल्ली गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटा एरे छ, र त्यो एरे सपोज कति एलिमेन्ट स्टोर गर्ने भन्ने थाहा छैन सुरुमा। युजरलाई हामीले चोइस दियौँ, कतिवटा एलिमेन्ट स्टोर गर्ने भन्दाखेरि युजरको चोइस भयो सपोज एन मिन्स एनी नम्बर। सपोज एनको भ्यालु 50 गर्यो भने 50 वटा एलिमेन्ट स्टोर गर्नको लागि हामीलाई एलोकेट गर्नु पर्यो। त्योभन्दा बढी पनि होइन, कम पनि होइन। तर पहिले हामीले एरेलाई 50 भनेर डिक्लेयर गरिदियो स्ट्याटिकल्ली भने त्यो केसमा 50 भन्दा बढी युजरको रिक्वायरमेन्ट भयो भने पनि स्टोर गर्न मिलेन। 50 भन्दा कम भयो भने बाँकी स्पेस त्यत्तिकै वेस्टेज भयो, त्यो युजलेस भयो स्पेस। र यो किसिमले जति चाहियो त्यति मेमोरी रन टाइममा एलोकेट गर्नु पर्यो भने त्यो केसमा हामी डाइनामिकल्ली एलोकेट गर्छौँ। र डाइनामिकल्ली एलोकेट गर्नको लागि सी ल्याङ्ग्वेजमा यो म्यालोक अनि त्यसपछि गएर रिएलोक, क्यालोक, फ्री यो यस्तो खालको फङ्सनहरू युज भएको थियो। म्यालोक युज गर्दाखेरि सुरुमा एउटा पोइन्टर चाहियो इक्वल टु म्यालोक, अगाडि चाहिँ टाइप कास्ट गर्ने, अनि म्यालोक त्यसपछि भित्र म्यालोकभित्र साइज कति बाइट्स चाहिन्छ त्यो भनेको टाइपको साइज इन्टु नम्बर अफ एलिमेन्ट गरेर हामी त्यसरी एसाइन गर्थ्यौँ, र त्यो एउटा फर्मेट थियो। अब त्यसको सट्टा सी प्लस प्लसमा सिम्पली यो दुईटा अपरेटर्स भन्छ, न्यू र डिलिट, यो हामी युज गर्छौँ। न्यूको काम के हो भन्दाखेरि न्यूले त्यही म्यालोकले गर्ने काम गर्ने हो, डिलिटले फ्रीले हामीले जुन टाइपको डाटा टाइप भेरिएबल मेमोरी एलोकेट गर्नु साउन्ड काटिएर आयो पर्ने हो। तर चाहिँ फेरि भनिदिनु न त्यो न्यू र डिलिटको अड्किरह्यो। न्यू र डिलिट भनेको चाहिँ म्यालोक र फ्री भन्ने जुन सीमा छ, त्यो म्यालोक र फ्रीको एक्ज्याक्टली त्यही काम हो न्यू डिलिटको। ठिक छ। New is followed by a data type specifier. New
कसको लागि न्यूसँग मेन्सन गर्छ। त्यस्तै डिलिटसँग पनि डिलिटसँग जुन पोइन्टरले मेमोरी एड्रेस लिएको छ एलोकेटेड ब्लक त्यो मेमोरी रिलिज गर्नको लागि डिलिटसँग त्यो पोइन्टर नेम हामी कल गर्छौँ। अब यसमा जस्तै न्यूलाई कसरी युज गर्ने भन्दाखेरि सबभन्दा पोइन्ट सिंगल भेरिएबलै हुन सक्छ, कुनै एरे हुन सक्छ, जसको हामीलाई केही रन टाइममा एलोकेट गर्नु पर्यो भने सबभन्दा फर्स्ट काम भनेको एउटा पोइन्टर क्रिएट गर्ने हो। जुन पोइन्टरको बारेमा पढेका थियौँ सीमा, पोइन्टरको त्यही कुरा हो। यहाँ पोइन्टरको सबै कुरा सेम नै हो र पोइन्टर पहिला एउटा क्रिएट गर्ने पोइन्टर भेरिएबल जुन डाटा टाइपको लागि हो त्यही डाटा टाइपको पोइन्टर। अनि त्यो पोइन्टर भेरिएबल क्रिएट गरिसकेपछि अब हामीले मेमोरी एलोकेसन गर्नको लागि त्यो पोइन्टर इक्वल टु न्यू अनि त्यसपछि टाइप नेम भनेको डाटा टाइप यस किसिमले कल गर्नु पर्यो। एउटा सिंगल भेरिएबललाई हामीले मेमोरी एलोकेट गर्दैछौँ भने जस्ट डाटा टाइप मात्रै लेख्यो हुन्छ न्यूको पछाडि। तर मल्टिपल भेरिएबल अथवा एउटा एरेलाई हामीले एलोकेट गर्दैछौँ भने त्यो केसमा पोइन्टर इक्वल टु न्यू भनेको यो किवर्ड भयो मेमोरी एलोकेसनको लागि। त्यसपछि डाटा टाइप दिनु पर्यो अनि एरे जस्तै यो ब्र्याकेटमा नम्बर अफ एलिमेन्ट भनेको कतिवटा एलिमेन्टको लागि हामीले मेमोरी एलोकेट गर्ने हो त्यो नम्बर अफ एलिमेन्ट यहाँ दिनु पर्यो। र दिस नम्बर अफ एलिमेन्ट इज द इन्टिजर भ्यालु। त यहाँ 10 वटा एलिमेन्टको लागि हो भने 10 भन्ने दिनु पर्यो, 20 हो भने 20, जस्तै युजरको इनपुट n हो भने n भनेर पास गर्नु पर्यो, त्यही नम्बर इन्टिजर। र यो नम्बर अफ इन्टिजर भन्ने बित्तिकै यसमा हामीले डाइरेक्टली कन्स्टेन्ट भ्यालु पनि पठाउन सक्छौँ अथवा युजरको इनपुटको बेसमा जस्तै n भन्ने कुनै इन्टिजर छ, n मा युजरले केही भ्यालु इनपुट गर्ला त्यही n लाई पनि यहाँबाट पास गर्न सक्छ। सो यहाँ चाहिँ भेरिएबल पनि हुन सक्छ, कन्स्टेन्ट पनि हुन सक्छ, तर त्यो इन्टिजर हुनु पर्यो। अगाडिको टाइप भनेको चाहिँ जुन डाटा टाइपको लागि हो त्यही डाटा टाइप यहाँ युज गर्ने। यो ब्र्याकेट भित्र इन्टिजर नै हुनुपर्छ। र यो न्यूको फंक्सन भयो। त्यसपछि गएर अर्को जस्तै यसैको एक्जाम्पल हेरौँ न्यूमा। अब एउटा इन्टिजरको लागि मैले मेमोरी एलोकेट गर्न खोजेँ भने इन्ट एस्ट्रिक ए यो सुरुमा एउटा पोइन्टर भेरिएबल डिक्लेयर गर्यो। यो जस्ट केही होइन, सिम्पली ए इज द पोइन्टर। त्यसपछि अब भेरिएबलको लागि भ्यालु हामीले स्टोर गर्नलाई यो चाहिँ पोइन्टर भयो। त्यसपछि यहाँनिर यो ए इज इक्वल टु न्यू इन्ट भनेर जुन स्टेटमेन्ट यहाँ कल गरेको छ यो न्यू इन्टले के गर्छ भन्दाखेरि इन्टिजर टाइप भयो, त्यसको लागि एउटा न्यू मेमोरी लोकेसन यसले एलोकेट गरिदिन्छ न्यूले। अब यसरी एलोकेट गरेपछि त्यो एलोकेटेड स्पेस जुन हुन्छ त्यसको एड्रेस अफ मेमोरी असाइन टु ए, यो पोइन्टर 1 मा त्यसले जति एलोकेट गर्यो मेमोरी त्यो एसाइन गर्छ। भनेपछि अब त्यो जुन मेमोरी हामीले एलोकेट गर्यौं इन्टिजरको लागि भनेर त्यो मेमोरी एड्रेस त्यसको एड्रेस चाहिँ कसले पाउँछ भन्दा यो ए भन्ने पोइन्टरले पाउँछ। अब हामीले त्यो लोकेसनलाई डाइरेक्टली ए को नामबाट एक्सेस गर्न सक्छौं। अब त्यहाँ भएको भ्यालुलाई एक्सेस गर्ने हो भने एस्ट्रिक ए भन्नु पर्यो, त्यसको एड्रेस एक्सेस गर्नु पर्यो भने जस्ट ए बाट गर्नु पर्यो। अब हामीले एड्रेस पठाउने अथवा भ्यालु पठाउने हैन कुनै ठाउँमा फंक्सन कलमा यता त्यसको सबैको लागि यही ए भन्ने नेमबाटै त्यो लोकेसनलाई एक्सेस गर्नु पर्यो। यो पोइन्टरमा हामीले कसरी गर्थ्यौं त्यही किसिमले एक्सेस गर्ने हो। अब त्यस्तै यो भयो सिंगल एउटा एलिमेन्टको लागि मेमोरी एलोकेसन। अब त्यस्तै अब यसलाई मल्टिपल भ्यालु अथवा एउटा एरेलाई एलोकेट गर्नु छ भने अब त्यसमा पनि सेम वेबाट सपोज इन्टिजर एउटा पोइन्टर x बनायो अनि यो x इक्वल टु न्यू
त्यसपछि डाटा टाइप हामीले के को लागि हो भन्दाखेरि इन्टिजर टाइपको लागि एलोकेट गर्दैछौँ अनि यो चाहिँ ब्र्याकेट भित्र 5 भनेको टोटल नम्बर अफ एलिमेन्ट्स 5 र यसले के गर्छ भन्दाखेरि 5 वटा इन्टिजर भ्यालु राख्न मिल्ने गरी एउटा मेमोरी ब्लक यसले चाहिँ एलोकेट गर्छ र त्यो मेमोरी ब्लकको स्टार्टिङ एड्रेस फर्स्ट एड्रेस कसलाई एसाइन गर्छ भन्दा यो x भन्ने पोइन्टरलाई एसाइन गर्छ। अब यही कुरा हामीले सी ल्याङ्ग्वेजमा कसरी गर्थ्यौँ भन्दाखेरि सीमा यही कुरालाई यसरी लेख्थ्यौँ x इक्वल टु अनि त्यसपछि यहाँ चाहिँ टाइप कास्ट इन्ट एस्ट्रिक अनि म्यालोक त्यसपछि यहाँ चाहिँ इन्टिजरको साइज भनेर साइज अफ इन्ट इन्टु त्यसपछि नम्बर अफ एलिमेन्ट कति छ 5 भनेर यो किसिमले यसरी लेख्थ्यौँ। ठिक छ, यो सीमा हामीले यसरी लेख्नु पर्थ्यो। अब यसमा अगाडिको इन्ट एस्ट्रिक भनेको यहाँ हामीले एलोकेट गर्ने जुन स्पेस हो त्यो स्पेसमा इन्टिजर भेरिएबलहरू स्टोर हुन्छ, इन्टिजर भ्यालुहरू स्टोर हुन्छ भन्नको लागि अगाडि यो टाइप कास्ट गर्नु पर्थ्यो त्यहाँ, किन भन्दाखेरि म्यालोक भन्ने फङ्सनले रिटर्न गर्ने टाइप भनेको भोइड पोइन्टर डिफाइन छ। सो हामीले यसलाई टाइप पनि चिनाउनु पर्थ्यो कुन टाइपको लागि हामीले एलोकेट गरे भनेर। त्यसपछि म्यालोक फङ्सन कल भयो अनि साइज अफ इन्ट इन्टिजरको साइज जति लिन्छ त्यो कम्पाइलरमा उसले त्यो साइज यसले दिन्छ अनि मल्टिप्लाइड बाई नम्बर अफ एलिमेन्ट भनेपछि जतिवटा एलिमेन्ट त्यो लोकेसनमा चाहिने हो हामीलाई त्यति साइज, जस्तै इन्टिजरको सपोज 2 बाइट छ भने 2 × 5 गर्दा टोटल 10 बाइट्स भनेर साइज दिनु पर्थ्यो हामीले यहाँ टोटल मेमोरीको। अब त्यही कुरालाई C++मा यति सिम्पल बनाइदिएछ जसमा यो इन्ट एक्स अगाडिको लाइन त पोइन्टर चाहिहाल्यो र सेकेन्ड लाइनमा जुन x इज इक्वल टु न्यू इन्ट ब्र्याकेटमा 5 छ भने जस्ट डाटा टाइप दिए पुग्यो, साइज दिए पुग्यो। साइज पनि यहाँ मेमोरीको साइज होइन कि नम्बर अफ एलिमेन्ट कतिवटा एलिमेन्ट चाहिने हो, अरू साइज यसले अटोमेटिकल्ली इन्टिजरको साइज आफै डिक्लेयर गर्छ र यो इजी छ। जुन सीमा भन्दा C++मा यो मेमोरी एलोकेसन पनि धेरै सजिलो बनाइदिएछ। ठिक छ, सुनिराखेको छ आवाज? सुनिरहेछ सर। यो यति सजिलोसँग हामीले मेमोरी एलोकेट गर्न सक्छौँ। अब यसको मिनिङ के हो भन्दाखेरि लास्टमा यहाँ एउटा यो जुन फिगर देखाएको छ यो 5 वटा सेल मेमोरी सेलको एउटा ब्लक यसले चाहिँ क्रिएट गरिदिने भयो, कतै एलोकेट गरिदिने भयो। त्यसपछि त्यसको एड्रेस यो स्टार्टिङको एड्रेस चाहिँ x ले स्टोर गर्छ भनेको द्याट मिन्स नाउ x पोइन्टर पोइन्ट्स टु द फर्स्ट ब्लक अफ द मेमोरी। अब यसमा हामीले यसलाई एक्सेस गर्दाखेरि बाँकी रुल सबै त्यही हो। अब मेमोरी बनिसक्यो, x भन्ने नाम छँदैछ, x ले एक्सेस गर्छ भनेपछि अब x5 भनेर जुन हामीले एरे डिक्लेयर गर्थ्यौँ अब सिमिलरली यसलाई एक्सेस गर्न सकिन्छ बाई युजिङ एरे नोटेसन अर पोइन्टर नोटेसन भनेर जुन पढेका थियौँ सीमा, त्यही कुरा यहाँ एप्लाई हुन्छ। अब यसमा चाहिँ फर्स्ट एलिमेन्टलाई एक्सेस गर्नु पर्यो भने x0 यो चाहिँ एरे नोटेसनमा अथवा त्यसैलाई एस्ट्रिक x लेख्यो भने यसले फर्स्ट एलिमेन्टमा यहाँ भएको भ्यालु दिन्छ। अब त्यसैलाई एस्ट्रिक x प्लस यो 0 हो है, 1 भएछ, यो चाहिँ 0 x प्लस 0 को एस्ट्रिक भन्नु र एस्ट्रिक x भन्नु एउटै कुरा भयो। त्यसैलाई एरे नोटेसनमा x0 लेख्न सकिन्छ। अब त्यही कुरा सेकेन्ड एलिमेन्टलाई एक्सेस गर्नु पर्यो हामीले भने x1 भन्छौँ अर त्यसलाई पोइन्टर नोटेसनमा एस्ट्रिक x प्लस 1 भन्छौँ। त्यही किसिमले थर्ड भन्यो भने x2 पोइन्टर नोटेसनमा एस्ट्रिक x प्लस 2। अब यो x प्लस 1 मात्र लेख्यो भने यसले सेकेन्ड एलिमेन्टको एड्रेस दिन्छ, x प्लस 2 लेख्यो भने थर्ड एलिमेन्टको एड्रेस, x प्लस 3 ले फोर्थको, x प्लस 5 ले फिफ्थको। र इन जनरल इफ I इज इन्टिजर देन x प्लस I रिप्रेजेन्ट्स द एड्रेस अफ द एलिमेन्ट एट इन्डेक्स पोजिसन I। त्यस्तै एस्ट्रिक अगाडि ब्र्याकेटमा x प्लस I भनेर लेख्यौँ भने त्यसले द भ्यालु एट द पोजिसन इन्डेक्स पोजिसन I हो। त्यो किसिमले जुन एरेमा एक्सेस गरेका थियौँ बाँकी काम सबै सेम हो।
सर त्यो खाली डबल एलोकेसन डबल एस्ट्रिक चाहिँ चाहिँदैन भनेपछि सीमा दुईटा एस्ट्रिक चाहिन्छ होइन सर? डबल एस्ट्रिक भनेको डबल 2 डाइमेन्सनल एरे भयो भने मात्रै डबल एस्ट्रिकको कुरा आउँछ होइन। यो सिंगल डाइमेन्सनमा सिंगल एस्ट्रिक नै हो। यो अहिले 1 डाइमेन्सनको कुरा गरेका छौँ। 2 डाइमेन्सन भयो भने हामीले त 2 डाइमेन्सनलाई त्यही किसिमले मेमोरी एलोकेट गर्नुपर्छ। पहिला पोइन्टरको लागि गर्नु पर्यो, त्यसपछि पोइन्टर एरेको लागि गर्नु पर्यो, हरेक पोइन्टरलाई एउटा एउटा रो एसाइन गर्नु पर्यो। जुन सी ल्याङ्ग्वेज हामीले म्याट्रिक्सको 2 डाइमेन्सनल म्याट्रिक्सको एलोकेसनलाई के गरेका थियौँ त्यही वेबाट सेम गर्ने हो। खालि त्यहाँ म्यालोकको ठाउँमा हामीले यहाँ न्यू युज गरेर एलोकेट गर्छौँ, त्यति मात्रै फरक हो। अब जब 2 डाइमेन्सनल एरे हुन्छ यसरी पोइन्टरले एक्सेस गर्दाखेरि त्यहाँ डबल एस्ट्रिक आउँछ। अनि एड्रेस भन्यो भने सिंगल एस्ट्रिक आउला, भ्यालु त्यहाँको कन्टेन्टलाई चाहिँ डबल एस्ट्रिकले एक्सेस गर्नु पर्ला। अब त्यही किसिमले 3 डाइमेन्सनल एरे गरेका छौँ भने अझै एक लेभल बढ्यो, त्यहाँ ट्रिपल एस्ट्रिक आउँछ। पोइन्टर नै सुरुको ट्रिपल एस्ट्रिक डिफाइन गर्नुपर्छ। त्यो सबै कुरा त्यही हो, सेम नै हो। अब यसमा फरक भनेको यही न्यू म्यालोकको ठाउँमा न्यू आउने हो र अलिकति यता पछाडि सिन्ट्याक्स फरक छ, सजिलो छ। अरू एक्सेस रुल भनेको त सबै त्यही नै हो, सीमा जसरी एक्सेस गर्थ्यौँ फरक छैन। ल यो न्यूको इक्जाम्पल। अब यसमा मेमोरी एलोकेसन भयो भएन भनेर चेक गर्नको लागि C++मा एउटा स्ट्यान्डर्ड मेकानिजम पनि डिफाइन गरेको छ र जसलाई यहाँ एक्सेप्सन ह्यान्डलिङ, पछि हामी लास्ट च्याप्टरमा एउटा एक्सेप्सन ह्यान्डलिङ भन्ने टपिक आउँछ। त्यसको प्रि डिफाइन्ड एउटा एक्सेप्सन छ ब्याड एलोक भन्ने। ठिक छ, यो ब्याड एलोक भन्ने एक्सेप्सन। र एक्सेप्सन भनेको कुनै पनि एक्सेप्सनल सिचुएसन आयो भने त्यसमा सर्टेन केही थ्रो गर्ने र एक्सेप्सन ह्यान्डलरले त्यसलाई क्याच गरेर अनि त्यसको चाहिँ सर्टेन एक्सप्लानेसन केही दिन्छ, त्यो चाहिँ कोडमा लेख्नुपर्ने हुन्छ। अब यसमा जस्तै इक्जाम्पलको लागि इन्ट एस्ट्रिक पिटिआर यो एउटा पोइन्टर भयो, न्यू इन्ट 5 भनेर हामीले यसरी कल गऱ्यौँ र यसको काम के हो, 5वटा एलिमेन्ट इन्टिजरको लागि मेमोरी एलोकेट गरेर अनि त्यसपछि त्यसको एड्रेस यो पिटिआर भन्ने पोइन्टरलाई एसाइन गर्ने। अब यदि एलोकेसन फेल भयो अरे भनेको कहीँ हामीले जहाँ एलोकेट गर्न खोजेका थियौँ त्यो मेमोरी एक्सेस अलाउ छैन अथवा मेमोरीमा सफिसियन्ट स्पेस छैन भने त्यो केसमा यसले एउटा एक्सेप्सन फाल्छ र त्यो एक्सेप्सनलाई ह्यान्डल गर्नको लागि हामीले यो ब्याड एलोक यसलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। यो यसको बारेमा पछि एक्सेप्सन ह्यान्डलिङमा अरू कुराहरू आउँछ। र जस्तै यसमा चाहिँ यो एउटा इक्जाम्पल हेरौँ। The method to check whether the allocation is successful or not is known as no throw. यो no throw भन्ने एउटा किवर्ड छ है र यसको काम के हो भन्दाखेरि यसले चाहिँ नो थ्रो भनेको यसले चाहिँ यो एउटा एक्सेप्सन थ्रो गर्छ र त्यसलाई चाहिँ ह्यान्डल गर्दाखेरि अब यसलाई एक्सेप्सन छ। अब यसमा इन्ट यो पोइन्टर भयो न्यू अनि यो नो थ्रो इन्ट 5 भनेर कल गर्यौँ भने यदि एलोकेसन भएन भने यसले चाहिँ नल पोइन्टर रिटर्न गर्छ यो एक्सेप्सन। त्यो नल पोइन्टर हामी त्यसपछि चेक गर्दाखेरि कसरी चेक गर्ने भन्दाखेरि इफ कन्डिसन लगाएर यसले इफ आर इज इक्वल नल पोइन्टर भने यसले कुनै पनि मेमोरी एलोकेट गरेन र मेमोरी एलोकेट गरेन भने त्यसपछि फर्दर हामीले यहाँ के लेख्ने हो, के एरर मेसेज दिने हो, त्यो कुरा यहाँ सकिन्छ। र यही कुरालाई सी ल्याङ्ग्वेजमा हामी कुनै पनि म्यालोक पछि भएको छैन भने म्यालोकले रिटर्न गर्ने पनि नल पोइन्टर हो र त्यो नल पोइन्टलाई हामीले पिआर इक्वल टु क्यापिटल लेटरमा नल एन्ड यु भनेर चेक गरिन्थ्यो। हो त्यही कुरो सिमिलर त्यही कुरा हो तर यो इन्टरनल्ली एक्सेप्सनले ह्यान्डल गर्छ र त्यसको लागि यहाँ चाहिँ न्यूसँगै एउटा नो थ्रो भन्ने एक्सेप्सन ह्यान्डलर यहाँ चाहिँ पास गरिन्छ। र यदि मेमोरी एलोकेट हुन सकेन भने यसले नल पोइन्टर रिटर्न गर्छ
र त्यो नल पोइन्टरलाई यसरी नल पिटिआर भनेर हामी चेक गर्न सक्छौँ यहाँ C++ मा र C कै कन्सेप्टमा पनि यहाँ गर्न सकिन्छ त्यो पनि अलाउ छ तर त्यो भन्दा अलिकति मोडिफाइड नयाँ फर्ममा चाहिँ यस किसिमले यहाँ नो थ्रो र नल पिटिआर भन्ने यो इन्ट्रोड्युस गरेको छ काम चाहिँ उस्तै हो त्यहाँ हामीले नल भनेर जसरी चेक गरेका थियौं त्यही कुरो ठीक छ हेलो सुनिरहेको छ कि छैन छ सर र यसमा यो सिन्ट्याक्स चाहिँ ख्याल गरौँ है अब हामीले एलोकेट नर्मल्ली त एलोकेट भइहाल्छ कहिलेकाहीँ एलोकेसन नभएर हाम्रो प्रोग्रामले काम नगर्न सक्छ त्यस्तो ठाउँमा हामीले सकेसम्म हरेक ठाउँमा एलोकेट गर्दाखेरि यो चेकिङ गर्यौं भने राम्रो हो सरी नो थ्रो युज गरेन भने चाहिँ एररै आउँछ प्रोग्राममा एरर आउँदैन एरर नआए पनि हामीले C मा जस्तै चेक गर्न सक्छौं ptr = null भन्ने त त्यो छँदै छ नि पहिल्यै हैन यसले पनि त्यही नलै रिटर्न गर्ने हो अब त्यही नललाई यहाँ अलिकति के गरेछ डिक्लेरेसन टाइप अर्को गरेर यो null ptr भनेर अर्को एउटा भेरिएबल यहाँ चाहिँ डिफाइन गरिदिएको छ के नल पोइन्टर काम चाहिँ उस्तै हो अब यसलाई छुट्टै अर्को बेड एलोकेसन कल गरेर पनि गर्न सकिन्छ त्यो चाहिँ पछि एक्सेप्सन ह्यान्डलिङमा आउँछ तिनी कुरा न्यू छ भन्ने कुरा हामी सरसर डिस्कस त्यसलाई फरक चाहिएन सर्टेन एलोकेट मेमोरी फरक छैन भने त्यसपछि त्यसले मेमोरी लोड लिइराख्नु गर्ने ठाउँ चाहिँ एलोकेट गरिराख्नु भन्दा त्यसलाई चाहिँ हामीले मेमोरी रिलिज गरिदिनु भन्दाखेरि रिलिज गरिसकेपछि अरु त्यही मेमोरी फेरि त्यसपछि हामीले फेरि एलोकेसन गर्छौं युज गर्न सकिन्छ अथवा अरु प्रोग्रामले पनि त्यसलाई युज गर्न पाउँछ एउटा रिसोर्स चाहिँ खाली हुने भयो मेमोरीलाई रिलिज गर्ने त्यसको लागि C ल्याङ्ग्वेजमा हामीले के गर्थ्यौं भन्दाखेरि यो C ल्याङ्ग्वेजमा यो डिलिट को सट्टा फ्री भनेर यसरी कल गर्थ्यौं फ्री अनि ब्र्याकेटमा यो पोइन्टर जुन हो यो C मा चाहिँ यसरी गर्थ्यौं हैन अब त्यही कुरा यहाँ C++ मा जस्ट डिलिट भन्ने पोइन्टरलाई कल गर्ने त्यति मात्रै हो यसमा जस्तै a भन्ने एउटा पोइन्टर छ अघि हामीले a = अनि न्यू इन्ट भनेर एउटा भेरिएबललाई मेमोरी एलोकेट गरेका छौं भने अब त्यो भेरिएबलले लिएको मेमोरी हटाइदिनु पर्यो भने त्यसले यो सिंगल भेरिएबलको केसमा मल्टिपल भेरिएबल जस्तै एरेलाई हामीले एलोकेट गरेका छौं र त्यो एरेको एड्रेस यो पोइन्टरले स्टोर गरेका छ भने त्यो केसमा अब कसरी गर्ने भन्दा यो सेकेन्ड लाइनमा डिलिट सँग हामीले चाहिँ ब्र्याकेट राखेर कल गर्नु पर्यो डिलिट एउटा ब्लक पुरै त्यो पोइन्टरले लिएको ब्लक हेर्नको लागि यो डिलिट अनि यो ब्र्याकेट त्यसपछि पोइन्टर नेम यो काम भन्ने चाहिँ के गर्छ भन्दाखेरि डिएलोकेट्स द मेमोरी भाइ भनौं यो पोइन्टरले एलोकेट जुन मेमोरीलाई पोइन्ट गरेको छ त्यसैलाई डिलिट गर्छ भनेको रिलिज गर्छ फरक के छ माथिको चाहिँ सिंगल एलिमेन्टको एड्रेस हो अनि यो तल्लोपट्टि हामीले जहाँ ब्र्याकेट छौं सेकेन्ड यो कुनै एउटा a को लागि गर्ने मेमोरी a = x =
न्यू आई भनेर गरेका थियौँ भने यो केसमा यहाँ चाहिँ यो ब्राकेट यहाँनिर एक्स भनेर गर्नु पर्यो। यो डिलिटको काम यति हो। र जुन काम सी ल्याङ्ग्वेजमा फ्री भन्ने फङ्सन युज गर्छ। ल डाइनामिक मेमोरी एलोकेसन विथ सिम्पल एक्जाम्पल। र यो एक्जाम्पलमा इन्क्लुड आइओ स्ट्रिम छ, इन्क्लुड न्यू भन्ने छ। यो न्यू भन्ने चाहिँ यो तल यो सबैमा न्यू चाहिँदैन है। हामीले यो नो थ्रो भनेर जहाँ यहाँ कल गरेका छौँ त्यसको लागि यो न्यू चाहिए हो। यो नो थ्रो भनेर लेखेन भने यो न्यू आवश्यक पर्दैन, न्यू भन्ने हेडर चाहिँदैन। यो न्यूमा नो थ्रो यिनी यो इन्टिटी कल गर्नको लागि यहाँ चाहिएको हो। र यो इक्जाम्पल यसमा यहाँ भन्दा पनि यसमा चाहिँ हामीले यसमा हेरौँ। यो मैले प्रोग्राम विन्डोमा ल्याएँ। आइओ स्ट्रिम छ, न्यू छ, यहाँ युजिङ नेम स्पेस एसटिडी मेन त्यो भइहाल्यो। अब यहाँ इन्ट आई एन यो दुईटा भेरिएबल छ। अब यसमा इन्ट एस्ट्रिक पी एउटा पोइन्टर यहाँ डिक्लेयर भयो। त्यसपछि हाउ मेनी नम्बर्स टु इनपुट भनेर यसले सोध्यो। र हाउ मेनी नम्बर्स टु इनपुटमा युजरले इनपुट गर्छ आई को भ्यालु कतिवटा हो त्यति। अब हामीले युजरले जति इनपुट गर्यो त्यतिवटाको लागि मेमोरी एलोकेट गर्नु पर्यो भने सिम्पली पी इक्वल टु न्यू। अब यो नो थ्रो युज नगरे पनि पाइन्छ। र यो कहिलेकाहीँ मेमोरी एलोकेट भएको छैन कि चेक गर्नलाई एउटा कल गरे हो। न्यू इन्ट आई गर्यो यी ब्र्याकेटमा आई भनेको नम्बर अफ इलिमेन्ट जति छ त्यति। र इफ पी इज इक्वल टु नल पोइन्टर त यदि यो मेमोरी एलोकेट भएन भने पीमा यो नल पोइन्टर भ्यालु हामीले चेक गर्नु पर्यो। इफ पी इज नल पोइन्टर देन इरर मेमोरी कुड नट बी एलोकेटेड भनेर यो एउटा इरर फ्याँक्यो। अब त्यसपछि एल्स यदि यो मेमोरी एलोकेट भएको छ करेक्टली भने यो एल्समा आयो। अब यहाँ फर आई एन इज इक्वल टु 0 एन इज लेस देन आई एन प्लस प्लस इन्टर द नम्बर। अब यहाँ हामीले इनपुट एक्चुअल एरेको भ्यालुहरू के हो त्यो इनपुट गर्न खोज्यौँ। सी इन पिएन यो एरेको इनपुट भयो। अनि त्यसपछि सी आउट यु हेभ इन्टर्ड के इन्टर गर्यो भनेर फर एन इज इक्वल टु 0 एन इज लेस देन आई एन प्लस प्लस जतिवटा नम्बर यहाँ इनपुट गरेको थियो त्यही नम्बरलाई यहाँ 1 बाई 1 डिस्प्ले गर्यौँ। त्यसपछि यहाँ चाहिँ डिलिट पी यो भनेको मेमोरीको डिएलोकेसन। यो चाहिँ डिएलोकेसन। यसपछि जुन यो डिलिट भनेर यहाँ कल गरेको छ डिलिट पी गरिसकेपछि जुन अघि हाम्रो यो एरेको लागि स्टोरेज एलोकेट भएको थियो त्यो स्टोरेज एलोकेट भएको स्पेस यसले चाहिँ रिलिज गरिदिन्छ। अब यो प्रोग्रामलाई हामीले कम्पाइल गरेर हेर्यौँ भने यसको कम्पाइलेसन त्यसपछि एक्जिक्युट गरौँ। अलिकति स्लो भइरहेको छ यो।
कम्पाइल भयो है कम्पाइल भइसकेपछि यसलाई चाहिँ रन गर्दाखेरि अब यसको आउटपुट यसरी आयो हाउ मेनी नम्बर्स टु इनपुट ल मैले यहाँ ल 5 नम्बर इनपुट गरेँ अब 5 इनपुट गरेपछि यसले 5 वटा एलिमेन्ट इन्टिजर एलिमेन्ट राख्नको लागि मेमोरी एलोकेट गर्छ र इन्टर द नम्बर ल 6 7 8 9 12 भनेर यसरी 5 वटा नम्बर इनपुट गर्यौं र यु हेभ इन्टर 6 7 8 9 10 भनेर जुन हामीले इनपुट गर्यौं त्यो लगेर उले जहाँ स्टोर गरेको छ त्यहाँबाट फेरि यो भ्यालु शो गर्यो यसले यति देखायो अब यसमा डिएलोकेसन भनेको यहाँनिर गरेका छौं हामीले अब यो जस्तै यो कोडलाई यहाँ फेरि राखेँ मैले यसले मेमोरी रिफरेन्स ल अब यहाँनिर के आयो त देखिरहेछ यो एक्जाम्पल देखिरहेछ सर ल अघि हामीले रन गर्यौं करेक्टली यसले रन गरेको थियो हैन अब मैले यहाँनिरको यो पिस अफ कोड यो फर n इज इक्वल टु 0 n इज लेस देन आई n प्लस प्लस अनि सी आउट pn भन्ने कोडलाई फेरि तल कपी गरेँ है यहाँनिर आफ्टर एक्जिक्युसन भनेर अथवा आफ्टर एक्जिक्युसन भन्नुको सट्टा यहाँ आफ्टर डिएलोकेसन भन्नु सेमिकोलन र आफ्टर डिएलोकेसन भनौं हैन अब यहाँनिर यो भयो अब यसमा योलाई फेरि कम्पाइल गर्दाखेरि यसले कम्पाइल त लिइरहेछ अहिले मेमोरी रिफरेन्स यसले छोडेन नर्मल्ली हामीले यो डिलिट गरेपछि यो p ले जुन मेमोरी स्टोर गरेको थियो त्यो मेमोरी यहाँबाट रिलिज हुनुपर्छ अब यसमा एकचोटी रन गरौँ 4 एलिमेन्ट 5 6 7 8 ल ठीक छ अब यसको आउटपुटमा हेरौँ आउटपुटमा अघि के आएको 5 6 त्यो त करेक्ट छ आफ्टर डिएलोकेसनमा के आयो त गार्बेज भ्यालु आयो हैन हामीले त्यही स्टेटमेन्ट त्यही कोड लेखेका छौं एक्ज्याक्टली सेम कोड यो अगाडिको यु हेभ इन्टर्ड भन्नेमा जे लेखेका थियौं आफ्टर डिएलोकेसनमा त्यही कोड कपी गरे हो यहाँ अब यसको आउटपुट चाहिँ हामीले इनपुट गरेको करेक्टली आएको छ किन करेक्टली आएको छ भन्दाखेरि त्यही मेमोरीमा लगेर यसले स्टोर गरेको छ अब यहाँनिर जब डिलिट p कल गर्यो डिलिट p कल गरेपछि यो p ले अघि जसको मेमोरी को एड्रेस लिएको थियो त्यसलाई छोड्दियो त्यसलाई रिलिज गर्दियो भनेपछि p ले अहिले हामीले दिएको मेमोरीलाई पोइन्ट गरेको छैन अब त्यही कुरा हामीले फेरि यहाँ ल्याएर डिस्प्ले गर्न खोज्दाखेरि आउनु पर्ने त त्यही थियो तर यो मेमोरी डिएलोकेट भइसकेको हुनाले यसले pn भनेको यसले अब गार्बेज कतै पोइन्ट गरे होला त्यही गार्बेज भ्यालु चाहिँ यहाँ देखाइदिरहेछ यहाँ चाहिँ यो भ्यालु आयो यस्तो यस्तो भ्यालु आयो त्यसैले डिलिट को काम भनेको त्यही हो हाम्रो जुन मेमोरी एलोकेट गरेको थियो डिलिट कल गरेपछि उले त्यो मेमोरीलाई छोड्दिन्छ अनि त्यसपछि हामी त्यो नामबाट एक्सेस गर्यौं भने त्यो पहिलाको मेमोरी पाउँदैन त्यो रिलिज भइसक्यो हुन्छ र त्यही भएर यसले गार्बेज भ्यालु दियो ठीक छ त डिलिट को काम यो भयो सर त्यो डिलिट एस्ट्रिक p गरे भने चाहिँ के हुन्छ डिलिट एस्ट्रिक p गरे भने एस्ट्रिक p गर्यो भने ल यस्तो हुन्छ कि डिलिट एस्ट्रिक p यही कम्पाइल गरेर हेरौं हैन के आयो एरर टाइप int argument given to delete भनेको छ नि
एक्सपेक्टेड पोइन्टर हामीले पोइन्टर पास गर्नुपर्ने हो एस्टिक पोइन्टरमा एस्टिक लगायो भने त्यो पोइन्टर हुँदैन त्यसले चाहिँ पोइन्ट गरेको लोकेसनको भ्यालुलाई रिप्रेजेन्ट गर्छ भन्ने पढ्या हो नि त हैन तर यो एस्टिक पी भन्यो भने पोइन्टर पोइन्टर नभएर यसले पोइन्टरको फर्स्ट एलिमेन्ट भनेको पी ले पोइन्ट गरेको फर्स्ट एलिमेन्ट अघि मैले इक्जाम्पल देखाएको थिएँ नि एक्स भन्ने पोइन्टरले कुनै मेमोरी एलोकेट गरेको छ एरेलाई भने एस्टिक पी लेख्यो भने त्यो भनेको एस्टिक पी प्लस 0 भने हो द्याट इज द फर्स्ट एलिमेन्ट अफ द एरे अब फर्स्ट एलिमेन्टको भ्यालुलाई हामीले डिलिट गर्न खोज्या होइन यहाँ हामीले त पोइन्टरले लिएको मेमोरीलाई डिलिट गर्न खोज्या हो त्यही भएर यो चाहिँ उले भ्यालु बुझ्छ र यस्तो केसमा यहाँ चाहिँ एरर फाल्छ ल यो एउटा एक्जाम्पल भयो त्यसपछि नेक्स्ट अब अर्को एउटा नयाँ कुरा फेरि जुन सी ल्याङ्ग्वेजमा भएको मेमोरी एलोकेसन डिएलोकेसनलाई हामीले कसरी ह्यान्डल गर्ने भनेर न्यू र डिलिट हेर्यौँ अब त्योभन्दा फेरि टोटल्ली छुट्टै अर्को कुरा हो यो अर्को टपिक्स रिफरेन्स भेरिएबल भन्ने छ र सी ल्याङ्ग्वेजमा रिफरेन्स भेरिएबलको कन्सेप्ट छैन त्यहाँ हामीले रिफरेन्स भेरिएबल युज गर्दैनौँ अब सी प्लस प्लसमा अर्को एउटा फिचर के छ भेरिएबलमा भन्दाखेरि यो रिफरेन्स भेरिएबल भन्ने नयाँ फिचर यसमा इन्क्लुड भएको छ र के हो त रिफरेन्स भेरिएबल भन्दाखेरि द रिफरेन्स भेरिएबल इज एन एलियस अफ द भेरिएबल द्याट इज प्रिभियसली डिफाइन्ड भन्छ एलियस भनेको अल्टरनेटिभ नेम जसलाई हामीले चाहिँ निक नेम भन्न सक्छौँ कुनै एउटा भेरिएबल पहिले डिफाइन छ र त्यो भेरिएबललाई हामीले अर्को पनि नाम दिनु पर्यो भने त्यसलाई चाहिँ रिफरेन्स भेरिएबल भनिन्छ अब यो रिफरेन्स भेरिएबल कस्तो ठाउँमा युज हुन्छ भन्दा नर्मल्ली बेसिकल्ली यसको युज भनेको पासिङ आर्गुमेन्ट्स टु द फङ्सन कुनै पनि फङ्सनमा हामीले आर्गुमेन्ट पठाउँदाखेरि यो रिफरेन्स पास गर्न सक्छौँ सबै भ्यालुको सट्टा अथवा एड्रेस पठाउनुको सट्टा रिफरेन्स एउटा पठाउन सकिन्छ जसले गर्दाखेरि कुनै पनि लोकल एउटा फङ्सनबाट अर्को स्कोपको भेरिएबलहरूलाई डाइरेक्टली एक्सेस गर्न पाउँछ युजिङ द नेक्स्ट नेम अफ द्याट भेरिएबल द्याट नेक्स्ट नेम इज कल्ड द रिफरेन्स नेम अब जस्तै इक्जाम्पलको लागि हामीसँग एउटा भेरिएबल छ सपोज सम भन्ने भेरिएबल छ अथवा टोटल भन्ने भेरिएबल छ यहाँ भने अनुसार टोटल भन्ने भेरिएबल छ त्यसलाई हामीले सम भन्ने पनि नामले एक्सेस गर्नु पर्यो भने मेमोरी लोकेसन एउटै हो मेमोरी लोकेसन अर्को छुट्टा छुट्टै होइन तर नेम चाहिँ हामीले सम पनि युज गर्न सक्ने टोटल पनि युज गर्न सक्ने हो यसरी भन्यो भने एउटै व्यक्तिलाई एउटा भन्दा अर्को नामले पनि बोलाउन सक्ने भने जस्तो एउटै भेरिएबललाई एउटा नाम एक्जिस्टिङ यसको पहिल्यै छ त्यसैलाई चाहिँ अर्को नाम क्रिएट गर्ने भनेको नै रिफरेन्स क्रिएट गर्ने हो अब यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि सुरुमा जुन भेरिएबल छ त्यो भेरिएबल अलरेडी डिक्लेयर्ड छ सपोज यहाँ भेरिएबल नेम भनेको पहिल्यै बनाएको भेरिएबल भयो कुनै टाइपको अब सेम डाटा टाइप युज गरेर डाटा टाइप त्यसपछि गएर एम्परसन यो एउटा सिम्बल युज हुन्छ एम्परसन रिफरेन्स नेम इज इक्वल टु भेरिएबल नेम यो सिन्ट्याक्स फलो गर्नु पर्यो यहाँ एम्परसनको काम नर्मल्ली हामीले के भन्दाखेरि यो एड्रेस अफ भेरिएबल भन्ने टर्ममा बुझेका थियौँ अहिलेसम्म अब यहाँनिर त्यो एड्रेस होइन यो चाहिँ रिफरेन्स नेम डिफाइन गर्नलाई पनि एम्परसन यहाँ युज हुन्छ जस्तै इक्जाम्पल हेरौँ यहाँ यो इन्टिजर टोटल जुन यो इन्टिजर छ टोटल इज इक्वल टु 100 भनेर एउटा भ्यालु यहाँ एसाइन गर्यो ठिक छ इन्टिजर टोटल इज इक्वल टु 100 यो पहिले डिफाइन गर्यौँ यहाँ टोटलको टाइप इन्टिजर यसको भ्यालु चाहिँ 100 भनेर एसाइन गरेको छ अब यसैको अर्को लाइनमा यहाँ डिफाइन गर्यो इन्ट एम्परसेन्ड सम इज इक्वल टु टोटल भनेर बनायो अब यसले के गर्ने भयो भन्दाखेरि यो टोटल भन्ने प्री डिफाइन भेरिएबल जुन छ त्यसलाई यो सम भन्ने अर्को नाम दियो अब हामीले यसभन्दा पछाडि गएर सम भनेर एक्सेस गरे पनि त्यही लोकेसनलाई एक्सेस गरिरहेको हुन्छौँ टोटल भनेर एक्सेस गरे पनि त्यही लोकेसनलाई एक्सेस गरिरहेको हुन्छौँ अब जस्तै इक्जाम्पलको लागि सी आउट गरेर टोटल हामीले प्रिन्ट गरेर हेरौँ सी आउट गरेर सम प्रिन्ट गरेर हेरौँ
यो दुईटै स्टेटमेन्टले के दिन्छ भन्दा त्यही 100 दिन्छ। अब टोटल इजिकल टु टोटल प्लस 100। अब यो 100 त अहिले यसो बुझ्दाखेरि सम भन्ने अर्कै भेरिएबल बन्यो, त्यसमा पनि टोटलै एसाइन गरेको छ, 100 त दिइहाल्छ भने जस्तो लाग्ला। तर अर्को इक्जाम्पल टोटल इजिकल टु टोटल प्लस 100 भनेर फेरि यहाँ अर्को स्टेटमेन्ट यहाँ लेख्यौँ। त्यसपछि भने अब यो टोटलमा 100 जोड्यो भने टोटलको भ्यालु कति भयो? यहाँ 200 भयो। अब हामीले आउटपुट गर्दाखेरि सी आउट समलाई डिस्प्ले गर्यौँ। समलाई त हामीले यहाँ छो छैन कतै पनि, तर यसले के दिन्छ? अब यहाँ चाहिँ 200 दिन्छ। भन्नुको अर्थ टोटलमा हामीले 100 जोड्नु भनेको त्यही सममै हो जोडेको, किनकि सममा जोड्नु भनेको पनि टोटलमै हो। र यो टोटल र सम दुईटै भेरिएबलले एउटै मेमोरी लोकेसनलाई रिप्रेजेन्ट गरेको छ। यहाँ यो नाम मात्रै दुईटा भयो, यसको लोकेसन एउटै हो। त्यसैले जुन नेमबाट एक्सेस गरे पनि त्यही ठाउँमा हामीले त्यही भ्यालुलाई एक्सेस गरिरहेका हुन्छौँ। र दिस टाइप अफ भेरिएबल इज कल्ड द रेफरेन्स भेरिएबल। सो रेफरेन्स भेरिएबल इज जस्ट द अल्टरनेटिभ नेम अफ द प्री एक्जिस्टिङ भेरिएबल अर प्री डिफाइन्ड भेरिएबल। र यसको सिन्ट्याक्स यो माथि देखाए अनुसार यसरी गर्न सकिन्छ। अब यसको युज कहाँ हुन्छ भन्दाखेरि नर्मल्ली यसको युज एउटै प्रोग्रामभित्र हामीले मल्टिपल नाममा भेरिएबल एक्सेस गर्ने गरी त्यो त्यति प्र्याक्टिकल हुँदैन। प्र्याक्टिकल कहाँ हुन्छ भन्दा एउटा फङ्सनबाट अर्को फङ्सन कल गर्दाखेरि हामीले जुन भेरिएबलमा आर्गुमेन्टको रूपमा भेरिएबल पास गर्छौँ अथवा त्यसलाई पास गर्दाखेरि भ्यालु पास गर्ने, एड्रेस पास गर्ने जुन मेकानिजम छ त्यस्तै किसिमले यो रिफरेन्स पास गर्ने भनिन्छ। रिफरेन्स पास गर्दा पोइन्टर जस्तै भयो हैन सर? पोइन्टर जस्तै काम चाहिँ पोइन्टर जस्तै भयो। पोइन्टरले चाहिँ एड्रेस राखेर बस्छ र त्यो एड्रेसमा गएर एक्सेस गर्छ डाइरेक्टली हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि नेम अर्को एउटा हामीले क्रिएट गर्छौँ, त्यो भेरिएबलसँग अर्को भेरिएबलको रिलेसन भनेको नेम मात्रै अर्को क्रिएट गर्छौँ र त्यो नेमबाट डाइरेक्टली त्यही मेमोरी लोकेसनलाई नै यसले एक्सेस गर्छ। भनेको पोइन्टरले गर्ने काम गर्छ लोकल स्कोपबाट त्योभन्दा अर्को स्कोपको भेरिएबललाई सिधै एक्सेस गर्न सक्छ। तर सेम लोकेसन एउटै हो, नेम चाहिँ फरक फरक मात्रै हो यसको। पोइन्टरमा के हुन्छ, पोइन्टरको लागि पनि छुट्टै लोकेसन चाहिन्छ जहाँ उसले त्यो भेरिएबलको एड्रेस ल्याएर स्टोर गर्नुपर्छ। भने पोइन्टर भेरिएबल क्रिएट गर्दा बित्तिकै एउटा लोकेसन छुट्टै बन्छ जहाँ चाहिँ उसले चाहिँ अर्को भेरिएबलको एड्रेस ल्याएर स्टोर गर्नुपर्छ। अनि उसले आफ्नो त्यो स्टोर गरेको भेरिएबलको एड्रेस हेरेर त्यो एड्रेसमा गएर डाइरेक्टली एक्सेस गर्ने हो पोइन्टरले। अब यो रिफरेन्स भनेको सिधै त्यही नामको भेरिएबल उसले सिधै एक्सेस गर्छ। भनेको भेरिएबललाई नै नाम छुट्टै दिएर अर्को नामले बोलाएको जस्तै हो। यसो नि फङ्सनमा पास गर्दा चाहिँ हैन रेफरेन्स भेरिएबल नै भनेर त्यो के प्यारामिटर्समा हाल्नुपर्छ कि इन्टिजर मात्र भनेर हाल्दा हुन्छ? हैन, फङ्सनको डेफिनिसनमा हामीले यो एम्परसन गरेर कुनै नयाँ नाम दिने हो नि त हामीले हैन। हजुर, एउटा भेरिएबल हाम्रो प्रोग्राममा अलरेडी डिफाइन छ, त्यसलाई हामीले फङ्सनमा पास गर्दछौँ युजिङ रिफरेन्स भनेपछि फङ्सनको डेफिनिसनमा चाहिँ यो एम्परसन अनि न्यू नेम हुन्छ। अनि यता फङ्सन कल गर्दाखेरि जुन पासिङ बाई भ्यालुको सिन्ट्याक्स हो त्यही नै हो, सिधै भेरिएबल नेम हामी पठाउँछौँ। अनि भेरिएबल नेम पठाइसकेपछि फङ्सनको नेममा कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एम्परसन अर्को न्यू नेम हुन्छ। अब त्यसको रिलेसन ठ्याक्कै यही क्रिएट हुने हो। त्यहाँ न्यू नेम एम्परसन न्यू नेम इज इक्वल टु वर्ल्ड नेम, यही रिलेसन त्यहाँ क्रिएट हुन्छ र त्यो दुईटै नेमले त्यसैलाई एक्सेस गरिरहेको हुन्छ। हजुर, अब यसको इक्जाम्पल हेरौँ ल। फङ्सनमा पासिङ बाई रिफरेन्स भन्ने पनि यहाँनिर आउँछ। यो चाहिँ बेसिक यसको इक्जाम्पल। जस्तै यहाँ इन्ट एक्स इज इक्वल टु 5 एउटा भेरिएबल भयो, इन्ट एम्परसन वाइ इज इक्वल टु एक्स गर्यो भनेको एउटा वाइ इज द रिफरेन्स नेम फर एक्स। यहाँनिर यसले यस्तो लेख्ने बित्तिकै यसले वाइ इज द रिफरेन्स नेम भनेर भन्यो। त्यसपछि सी आउट एक्स इज इक्वल टु यहाँ एक्सको भ्यालु हामी डिस्प्ले गऱ्यौँ, वाइ इज इक्वल टु वाइको भ्यालु डिस्प्ले गऱ्यौँ। यहाँ चाहिँ दुवैको सेम आउँछ, एक्सको भ्यालु पनि 5 वाइको भ्यालु पनि 5। यो आउने भइहाल्यो अभियसली, यसमा चाहिँ केही चेन्ज भएन। अब वाइलाई इन्क्रिज गऱ्यौँ यहाँ हामीले, एक्सलाई केही पनि छो छैन, वाइलाई इन्क्रिज गऱ्यौँ।
हियर वाइ इज द रेफरेन्स नेम अफ एक्स। अब वाइलाई इन्क्रिज गर्ने बित्तिकै कहाँ इन्क्रिज भयो त भन्दाखेरि वाइ भनेकै एक्स हो, वाइले नै त्यो एक्सलाई रिप्रेजेन्ट गरेको छ भनेको नाम मात्रै फरक हो, ठाउँ लोकेसन त्यही एक्स नै हो, अर्को नाम मात्रै हामीले यहाँ क्रिएट गरे हो। सो त्यो कहाँ गएर इन्क्रिज हुन्छ, त्यही 5 इन्क्रिज हुने हो। अब हामीले यसपछि एक्सलाई वाइलाई सो गरेर हेरौँ, अब एक्स पनि 6 वाइ पनि 6, त्यसको अर्थ दुवैले एउटै मेमोरीलाई रिप्रेजेन्ट गरेको छ, यहाँ छुट्टै भेरिएबल वाइ होइन, त्यही एक्सको एउटा नयाँ नाम वाइ दिएको। ल अब यसमा पासिङ बाई रेफरेन्सको इक्जाम्पल भर्खर मैले भन्दै थिएँ। पासिङ बाई रेफरेन्समा हामीले यो स्वाप भन्ने एउटा इक्जाम्पल याद होला सी ल्याङ्ग्वेजमा, यसलाई यहाँभन्दा उसमै हेरौँ, यहाँबाट बुझ्न सजिलो हुन्छ यसको डिटेल। यसमा यो प्रोग्राम छ, ठिक छ। अब यसमा पहिला सुरुमा हामीले सिम्पली म यसबाट देखाउँछु, यो एम्परसन मैले यहाँ हटाइदिएँ। अब यो सिम्पली के भयो, पासिङ बाई भ्यालु हो। त पासिङ बाई भ्यालु भन्छ यसलाई, किन हामीले डाइरेक्ट यहाँबाट भ्यालु पास गरेका छौँ। ए र बी तल मेन फङ्सनमा ए इज इक्वल टु 15 डिफाइन छ अनि बी इज इक्वल टु 20 डिफाइन छ, यहाँ एसाइन गरेको छ। अब यसलाई बिफोर स्वापिङ ए को भ्यालु यति बी को भ्यालु यति अनि स्वाप भन्ने फङ्सन कल गर्यो, माथिको ए र बीलाई पास गर्यो, ए र बी पास गरेपछि एक्समा ए को भ्यालु जान्छ, वाइमा बी को भ्यालु जान्छ, यहाँ चाहिँ भ्यालु। आफ्टर स्वापिङ ए को भ्यालु र बी को भ्यालु चाहिँ यहाँ प्रिन्ट गरौँ। अब यसको रिजल्ट कति आउँछ भन्दाखेरि यसको रिजल्ट अब यहाँ कम्पाइल गरेर हेरौँ, रन गरेर, नेम त्यही होस्। ल कति आयो त, बिफोर स्वापिङ ए को भ्यालु 15 थियो, बी को भ्यालु 20 थियो, त्यही आयो। आफ्टर स्वापिङ पनि के आयो, सेम आयो। भनेपछि पासिङ बाई भ्यालु युज गर्दाखेरि हामीले जुन स्वाप गर्न खोजेका थियौँ त्यो एक्चुअल स्वाप भएन। यहाँ किन भएन भन्दाखेरि यो भ्यालु चाहिँ हामीले जुन पास गरेका थियौँ, यहाँ यो एक्समा भ्यालु पास गरेपछि एक्स र वाइ लोकल भेरिएबल यहीँ बनायो, यसले त्यहीँ स्वाप गरिदियो। अब यो फङ्सनबाट बाहिर फेरि मेनमा रिटर्न हुँदाखेरि यो एक्स र वाइ डिस्ट्रोय भइहाल्छ, सो यसले चाहिँ त्यो गर्न सकेन। अब यही कुरा हामी पोइन्टरको केसमा कसरी गरेका थियौँ, यहाँ एस्ट्रिक एक्स एस्ट्रिक वाइ, यहाँ एस्ट्रिक एक्स एस्ट्रिक एक्स एस्ट्रिक वाइ एस्ट्रिक वाइ भनेर यसरी लेख्थ्यौँ, तल गएर एड्रेस गर्थ्यौँ एम्परसन ए एम्परसन बी भनेर। त्यो केसमा उसले यहाँ पोइन्टर बनाउँछ एक्स र वाइ, अनि त्यो पोइन्टरमा त्यसको एड्रेस लिएर राख्छ अनि त्यही एड्रेसबाट डाइरेक्टली त्यहाँ गएर भ्यालुलाई एक्सचेन्ज गर्छ, त्यो गरेका थियौँ। अब यसमा पासिङ बाई रिफरेन्स गर्दाखेरि के फरक हुन्छ भन्दाखेरि तल पासिङ बाई भ्यालुमा यहाँ पास गरेको कुरा केही पनि चेन्ज गर्दैन हामीले, जस्ट यहाँ चाहिँ यसरी यो रिफरेन्स नेम क्रिएट गर्छौँ। अब यसरी गर्ने बित्तिकै यसको रिलेसन के हुन्छ, इन्ट एक्स इक्वल टु यसले पास गरेको भ्यालु, अघि चाहिँ एक्स इज इक्वल टु ए मात्रै रिलेसन हुन्थ्यो यहाँ भने डाइरेक्ट भ्यालु एसाइन गर्थ्यो एक्समा ए को वाइमा बी को। अब यहाँ भ्यालु एसाइन गर्दैन, एम्परसन एक्स इज इक्वल टु ए भन्ने बित्तिकै एक्स हेज न्यू नेम ए भयो यहाँ, अनि एम्परसन वाइ के अरे सरी ए को न्यू नेम एक्स भयो है, एन्ड एम्परसन वाइ इज इक्वल टु बी यहाँबाट पास गरेको छ भने बी को न्यू नेम वाइ भयो। अब यो केसमा यो ए र बी को मेमोरी लोकेसन जहाँ छ त्यसलाई नै सिधै यो नामबाट यसले एक्सेस गर्छ, एक्स र वाइ भन्ने नेमबाट। अब यसलाई रन गरेर हेरौँ हामीले स्वाप गर्न खोजेको कुरा हुन्छ कि हुँदैन। ल ए को भ्यालु 15 थियो, बी को भ्यालु 20 थियो, अब ए को भ्यालु 20 देखाइदियो, बी को भ्यालु 15 देखाइदियो, ठिक छ। हामीले ए र बीमा त त्यहाँ स्वाप गरे होइन, एक्चुअली एक्स र वाइलाई यहाँ चाहिँ स्वाप गरेका छौँ, तर एक्स र वाइ भनेकै अब के हुन्छ, ए र बी हुन्छ, त्यसैको अर्को नाम एक्स र वाइ हो। अब यस किसिमले रिफरेन्स भेरिएबलले के काम गर्यो भन्दाखेरि स्कोपलाई ओभरराइड गर्ने काम गरेको छ। यहाँ यसको लोकल स्कोपबाट अर्को स्कोपमा भएको भेरिएबललाई एक्सेस गर्यो,
अब ए भन्ने नाम त यहाँ युज गर्न पाइएन, तर छुट्टै नाम अर्को नामबाट यसले एक्सेस गर्यो। अब यो रिफरेन्स नगरिकन ए भनेर राख्यो भने लोकल ए हुन्छ, त्यहाँ एक्सेस गरेको यहाँ एक्सचेन्ज हुँदैन। अब रिफरेन्स बनायो भने त्यो रिफरेन्स बनाइसकेपछि उसले त्यही नामबाट सिधै यहाँको भ्यालुलाई एक्सेस गरिदिन्छ। र यो पोइन्टरले जस्तै एउटा स्कोपबाट अर्को स्कोपमा एक्सेस गर्ने राइट्स यसले चाहिँ पायो, तर एक्चुअली पोइन्टर होइन यो। पोइन्टर भनेको छुट्टै मेमोरी लोकेसन हुन्छ, त्यहाँ ल्याएर उसले एड्रेसलाई स्टोर गर्छ। यसले एड्रेस यताउता केही पनि स्टोर गर्दैन, जस्ट त्यसलाई एउटा रिनेम गरेर अर्को नाममा सिधै एक्सेस गर्न पायो। यो रिफरेन्स भेरिएबल भनेको यस्तो टाइपको भेरिएबल छ जसको युज यसरी हामीले फङ्सनमा अघि जुन पासिङ बाई भ्यालु गर्दाखेरि भएको थिएन, अब रिफरेन्स गर्दाखेरि हाम्रो जे गर्नुपर्ने हो यो काम यसले गर्यो। यसरी C++ मा एउटा यो रिफरेन्स भेरिएबल भन्ने नयाँ कन्सेप्ट छ। अब यसलाई हेरेँ, अब यसको युज योभन्दा पछाडि हामी गर्दै जान्छौँ। ल आज टाइम पनि बढी भयो, आजलाई यतिमा रोकौँ है। यो स्लाइडहरू मैले त्यहाँ अपलोड गरिदिएको छु, सबै हेर्ने एकछु।